क्यानाडा वर्किङ भिसामा नेपालबाट जान सकिने भएको छ र यसका विभिन्न माध्यमहरू रहेका छन् जसको थ्रु हामी नेपालबाट क्यानाडा वर्किङ भिसामा जान सक्छौँ। धेरैजना साथीहरूले मलाई भाइबर व्हाट्सएपमा मेसेज गर्नुभएको छ कि हामी कसरी क्यानाडा वर्किङ भिसामा जान सक्छौँ, वर्क परमिटमा हामी कसरी जाने भनेर। सो मैले पहिलाको भिडियोमा चाहिँ क्यानाडाको अफिसियल वेबसाइटमा गएर हामीले कसरी जबहरू खोज्ने, कस्तो जबमा एप्लाई गर्ने, कस्तो जबमा एप्लाई नगर्ने भनेर डिटेली जानकारी दिएको थिएँ। सो तपाईँले उक्त भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा आउनेछ र त्यो भिडियो तपाईँले हेरिसकेपछि तपाईँहरूले कसरी एप्लाई गर्ने भनेर तपाईँले जान्न सक्नुहुनेछ। र आज चाहिँ हामीले विशेष गरेर क्यानाडा वर्किङ भिसामा यानि कि वर्क परमिटमा जानको लागि LMIA थ्रु कसरी जाने, LMIA भनेको के हो, LMIA मार्फत कसरी एप्लाई गर्न सक्छौँ र कसरी वर्क परमिटमा क्यानाडा जान सक्छौँ भनेर तपाईँहरूलाई आजको यो भिडियो अन्तर्गत रहेर तपाईँलाई म जानकारी दिनेछु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै हेल्पफुल कन्टेन्टहरू सबैभन्दा पहिला मिल्नेछ। सो आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। आज हामी LMIA को बारेमा बुझ्नेछौँ। सबैको मनमा होला LMIA भनेको के हो र यसको थ्रु क्यानाडा जाँदा के फाइदा हुन्छ र यसको अनलाइन बुकिङ कसरी गर्ने र मेन पोइन्ट भनेको त कति पैसा लाग्छ LMIA एजेन्टहरूलाई। सो LMIA भनेको चाहिँ लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट हो। अब यो लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट भनेको चाहिँ के हो र यसले के गर्छ त यो पनि हामीले बुझौँ। लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट भनेको चाहिँ एउटा कागज हो जुन चाहिँ क्यानाडामा रोजगारदाताले विदेशी कामदारहरूलाई काममा राख्नु हो कि प्राप्त गर्न आवश्यक पर्दछ र सकारात्मक LMIA चाहिँ काम गर्नको लागि विदेशी कामदारको आवश्यकता रहेको देखाउँछ र यसले यो पनि देखाउँछ कि क्यानाडियन कामदार वा स्थानीय बासिन्दा चाहिँ काम गर्न उपलब्ध छैनन् भनेर। र LMIA भनेको चाहिँ दुई प्रकारका हुन्छन्, एउटा पोजिटिभ LMIA र अर्को नेगेटिभ LMIA। यदि हाम्रो पोजिटिभ LMIA पुग्यो र सबै राम्रो भयो भने हामीलाई के कुराको बेनिफिट हुन्छ भन्ने विषयमा पनि जान्न धेरै नै जरुरत छ। र अब हामी पोजिटिभ LMIA ले के हामीलाई बेनिफिट गर्छ र यसको थ्रु गयौँ भने हामीलाई के फाइदा हुन्छ भन्ने तर्फ लागौँ। र पोजिटिभ LMIA ले काम गर्नको लागि विदेशी कामदारहरूको आवश्यकता रहेको देखाउनेछ। यसले यो पनि देखाउनेछ कि क्यानाडियन कामदार वा स्थानीय बासिन्दा चाहिँ काम गर्न उपलब्ध छैनन् भनेर। त्यसैगरी रोजगारदातालाई चाहिँ LMIA चाहिन्छ भने तिनीहरूले एउटाको लागि चाहिँ आवेदन दिनै पर्ने हुन्छ। एकपटक रोजगारदाताले चाहिँ LMIA प्राप्त गरेपछि कामदारले वर्क परमिटको लागि आवेदन दिन सक्छन् र LMIA लिनको लागि सबै डकुमेन्ट त त्यही नै हो। +2 को सर्टिफिकेट चाहिन्छ तपाईँहरूलाई। त्यसैगरी वर्किङ एक्सपिरियन्स हुनुपर्छ, कम्तीमा पनि 2 देखि 3 वर्षसम्मको। सो तपाईँलाई यति डकुमेन्टहरू आवश्यक पर्छ र तपाईँले LMIA को लागि प्रोसेस गर्न सक्नुहुनेछ। र यसको अर्को फाइदा के छ भन्दाखेरि चाहिँ आफ्टर 18 मन्थ यानि कि 18 महिनापछि चाहिँ तपाईँहरूले पर्मानेन्ट रेसिडेन्टको लागि पनि ट्राई गर्न सक्नुहुनेछ। मतलब हजुरहरूले PR को लागि पनि एप्लाई गर्न सक्नुहुनेछ LMIA को थ्रु। र अब हामी नेगेटिभ LMIA को बारेमा बुझौँ थोरै। र नेगेटिभ LMIA सङ्केत गर्दछ कि स्थानीय निवासीद्वारा भरिएको हुनुपर्छ। अब बुझ्नुहोस् कि वर्क परमिटको लागि कामदारहरूलाई के चाहिन्छ भनेर है। र वर्क परमिटको लागि यदि तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई एउटा जब अफर लेटर तपाईँहरूलाई एउटा आवश्यक पर्छ। त्यसैगरी तपाईँ र रोजगारदाता बिच एउटा कन्ट्र्याक्ट हुन्छ, त्यो तपाईँहरूलाई एउटा आवश्यक पर्छ। त्यसैगरी LMIA को एउटा तपाईँहरूलाई कपी यानि कि फोटोकपी तपाईँहरूलाई चाहिन्छ र LMIA को तपाईँलाई नम्बर आवश्यक पर्छ यसको लागि। र आजको यो भिडियोमा चाहिँ हामीले LMIA को बारेमा मात्र बुझ्नेछौँ ताकि तपाईँहरूलाई LMIA को बारेमा राम्रो ज्ञान होस् र तपाईँहरूले एप्लाई गर्दाखेरि ठगिनबाट बच्नुहोस् है। र यसपछि चाहिँ हामीलाई LMIA आवेदन गर्न के कुराहरू आवश्यक पर्छ अब हेरौँ। र LMIA आवेदनहरूलाई चाहिँ एउटा हार्ड प्रतिलिपि मेलद्वारा तपाईँहरूले उपयुक्त सेवा क्यानाडामा प्रशोधन केन्द्रमा चाहिँ पेश गरिन्छ, जुन चाहिँ आवेदकहरूले न्यून मापदण्डहरू पुरा गरेको पनि तपाईँहरूले हुनु पर्यो, जसमा चाहिँ प्रोसेसिङ फी भनिएको छ। र यो चाहिँ तपाईँहरूले LMIA को लागि सबै आवेदकहरूलाई आवश्यक पर्छ र यो चाहिँ तपाईँहरूले 1000 क्यानाडियन डलर तपाईँहरूले यो चाहिँ मुटुमा हात राखेर तपाईँहरूले तिर्नुपर्ने हुन्छ। र जुन चाहिँ तपाईँहरूलाई नतिजा चाहिँ नकारात्मक यदि आयो भने यानि कि तपाईँहरूलाई अब यो परेन भने तपाईँहरूको 1000 क्यानाडियन डलर चाहिँ तपाईँहरूलाई फिर्ता यसमा गरिने छैन। त्यसैगरी अरू पनि रहेका छन् बिजनेस लेजिटिमेसी डकुमेन्ट, त्यसैगरी ट्रान्जेक्सन प्लान, त्यसैगरी रिक्रुटमेन्ट इफोर्ट्स, त्यसैगरी वेजेस, वर्क प्लेस सेफ्टीहरू पनि यसमा रहेका छन्। र त्यसको लागि तपाईँले बिटी अथवा आइएस गर्नुभएको छ भने तपाईँले LMIA को लागि प्रोसेस गर्न सक्नुहुनेछ। र तपाईँले यो गरेर जानुभयो भने चाहिँ LMIA मार्फत जानुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै बेनिफिट हुन्छ। तपाईँहरूले 18 महिनापछि नै PR को लागि पनि एप्लाई गर्न सक्नुहुनेछ। र यसमा LMIA नपर्ने भन्ने चाहिँ एकदमै कम चान्सेस हुन्छ। सो तपाईँहरूले यसमा एकचोटि LMIA को लागि ट्राई पनि गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई मैले
छोटकरीमा LMIA को बारेमा बुझाएको छु र तपाईहरुलाई आगामी दिनहरुमा पनि यस्तै भिडियो म लिएर उपस्थित हुनेछु र आगामी दिनहरुमा चाहिँ अन्य राष्ट्रियहरुको लागि वर्किङ भिसामा कसरी जाने प्रोसेसहरु के छन् भनेर पनि हामी सिरियली भिडियोहरु ल्याउनेछौं। सो तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला ताकि तपाईहरुलाई हामीले भिडियो हाल्न साथ तपाईहरुले भिडियो हेर्न सक्नुहुनेछ। सो आजको लागि यति नै र अर्को भिडियो नआउन्जेलसम्मको लागि बाइ।